नमस्कार साथीहरू, एउटा नयाँ भिडियोको साथ तपाईँहरूसँग प्रस्तुत भएको छु। म किरण घिमिरे तपाईँलाई सिन फुटबल च्यानलमा स्वागत गर्दछु। साथीहरू, म आज तपाईँलाई तपाईँ यदि तपाईँ स्मार्टफोन चलाउनुहुन्छ भने तपाईँले यी 8वटा मिस्टेक अवश्य गर्नुभएको छ होला जस्तो मलाई लाग्छ। र आज म तपाईँलाई ती 8वटा मिस्टेक के हुन् त्यसको बारेमा चाहिँ यस भिडियो मार्फत रहेर जानकारी गराउने छु। र त साथीहरू, भिडियो सुरु गरौँ। र हाम्रो पहिलो मिस्टेक रहेको छ क्लोजिङ द एप्स। यदि तपाईँले कुनै एप्स चलाइराख्नु भएको छ आफ्नो स्मार्टफोनमा भने तपाईँ के गर्नुहुन्छ र तपाईँ के सोच्नुहुन्छ भने, यदि मैले मेरो एप्स चाहिँ मैले यदि बन्द गरेन अथवा क्लोज गरेन भने चाहिँ उक्त एप्सले चाहिँ मेरो ब्याट्रीलाई खान्छ अथवा ब्याट्री खाइरहेको हुन्छ ब्याकग्राउन्डमा। तर साथीहरू, त्यो गलत हो। यदि तपाईँले उक्त एप्सलाई बन्द गरेर तपाईँ जानुभयो र अर्कोचोटि आएर फेरि उक्त एप्सलाई तपाईँले आफ्नो स्मार्टफोनबाट खोल्नुभयो भने त्यो एप्सले तपाईँको पहिलोचोटि लोडिङ हुँदाखेरि धेरै मात्रामा चाहिँ ब्याट्री खाने गर्दछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको एप्सहरू ब्याकग्राउन्डमा छ भने त्यो एप्सलाई चाहिँ नकाट्नुहोस्, त्यो एप्सलाई चाहिँ यतिकै राखिदिनुहोस्। र नेक्स्टचोटि तपाईँले चलाउँदाखेरि तपाईँको ब्याट्री पनि कम खान्छ र तपाईँको ब्याट्री धेरै कन्ज्युम हुन्छ। र आजभोलिका त्यस्तो स्मार्टफोनहरू आएको छन् कि तपाईँको अपरेटिङ सिस्टममै त्यो सबै, यदि तपाईँको कुन एप्सले कति मात्रामा चाहिँ ब्याट्री खान्छ त्यो मिलाएर चाहिँ उक्त ब्याट्री उक्त अपरेटिङ सिस्टमले चाहिँ कन्ज्युम गरिदिन्छ। र यदि कुनै एप्सलाई चाहिँ चाहिएन भने उक्त एप्सलाई चाहिँ अटोमेटिकल्ली क्लोज गरेको हुन्छ। र दोस्रो मिस्टेक रहेको छ चार्जिङ योर फोन। तपाईँले कसरी आफ्नो मोबाइललाई चार्ज गर्नुहुन्छ? यदि तपाईँले 20%सम्म, यदि तपाईँले 20% तल हुँदासम्म चलाउनुहुन्छ भने त्यो एकदम ठुलो गल्ती हो। त्यस कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्रीको चार्ज 20% पुगिसकेपछि तपाईँले 100% चार्जमा लगाउनुपर्ने हुन्छ। र यदि तपाईँको चार्ज 80%भन्दा माथि छ भने त्यस्तो कन्डिसनमा तपाईँले चार्ज लगाउनु हुँदैन। यदि त्योभन्दा कम छ भने बल्ल चार्ज लगाउनु होला। र तपाईँले हाम्रो मैले के हामी सबैले के गर्छौँ भने रातिको समयमा मोबाइललाई चार्ज राखिदिउँ 100% हुन्छ बिहानसम्म उठ्दा भन्ने खालको मेन्टालिटी राख्छौँ, तर त्यो एकदम गलत मेन्टालिटी हो साथीहरू। किनभने यदि तपाईँले रातभरि आफ्नो मोबाइललाई चार्जमा राख्नुहुन्छ भने उक्त मोबाइलमा को ब्याकग्राउन्डमा जुन एप्सहरू चलिरहेका हुन्छन् सिस्टमको एप्सहरू, त्यो एप्सहरूले ब्याट्री कन्ज्युम गरिरहेका त हुन्छन्, तर तपाईँको मोबाइल कन्टिन्युसली 100% चार्ज हुँदै फेरि डिक्रिज हुँदै 100% चार्ज हुँदै गरेको हुन्छ, जसले गर्दा मोबाइल ओभरहिट हुन्छ र ब्याट्री पनि ओभरहिट हुन्छ, जसले गर्दा मोबाइलको हेल्थमा ब्याट्रीको हेल्थमा चाहिँ धेरै असर गरेको हुन्छ। त्यस कारणले त्यस्ता मिस्टेक्सहरू चाहिँ सच्याउनु। र अर्को मिस्टेक रहेको छ, तपाईँले आफ्नो कुनै पनि अकाउन्टमा सिमिलर टाइप्सको पासवर्ड राख्नुहुन्छ, त्यो चाहिँ त्यो पनि एउटा ठुलो मिस्टेक्स हो। तपाईँ स्मार्टफोन युजर हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो मोबाइलमा सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँले आफ्ना पासवर्डहरू खोल्नु भएको छ, आफ्नो एकाउन्टहरू लगइन गर्दाखेरि नियमित रूपमा कुनै सिङ्गल पासवर्ड नै राख्नुभएको छ भने त्यो पासवर्ड चेन्ज गर्नुहोस्, नयाँ पासवर्ड राख्नुहोस्, युनिक पासवर्ड राख्नुहोस्। किन भन्दाखेरि तपाईँले सिमिलर टाइप्सको पासवर्ड राख्दाखेरि ह्याकरलाई सजिलो हुन्छ। यदि तपाईँको एउटा पासवर्ड चाहिँ ह्याक भयो भने तपाईँलाई अरू एकाउन्टको पासवर्डहरू ह्याक गर्न ह्याकरलाई धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दा पासवर्ड, यदि तपाईँलाई यस्तो छ कि तपाईँले धेरै मात्रामा धेरै अकाउन्टहरूमा चाहिँ पासवर्ड युज गर्नुहुन्छ र मैले बिर्सिन्छु भन्ने लाग्छ भने तपाईँले आफ्नो मोबाइलमा पासवर्ड म्यानेजर युज गर्नुहोस्। तपाईँलाई म अर्को भिडियोमा पासवर्ड म्यानेजरको बारेमा पनि आफ्नो भिडियो बनाएर तपाईँलाई राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्नुहोला। र अर्को मिस्टेक रहेको छ, हामीले आफ्नो घुम्न जाँदाखेरिको पिक्चरहरू अथवा मेमोरिजहरू सोसल एप्सहरूमा चाहिँ सेभ गर्छौँ, तर त्यो गलत हो, गलत हामीले गरिरहेका हुन्छौँ। किनभने यदि तपाईँले आफ्नो मोबाइलको क्यामेरा एप्लिकेसनबाट फोटो खिच्नुहुन्छ र त्यहाँ र उक्त क्यामेराबाट एप्लिकेसनबाट खिचेको फोटोहरूको जुन रिजोल्युसन हुन्छ, जुन डिटेल इन्फर्मेसन हुन्छ, त्यो डिटेल इन्फर्मेसन यदि तपाईँले कुनै तपाईँकोले युज गर्ने सोसल एप्समा चाहिँ मैले सेभ गरेर राख्छु भन्नुहुन्छ भने तपाईँको सेभ भएको जुन फोटो हुन्छ त्यो फोटोको क्वालिटी, डिटेल क्वालिटी चाहिँ तपाईँले सोसल मिडिया एप्समा राखेको फोटोमा चाहिँ पाउनुहुन्न। र तपाईँले यदि पछि गएर मैले तपाईँले आफ्नो मेमोरीहरू चाहिँ मैले हेर्छु भनेर तपाईँले सोसल एप्सबाट डाउनलोड गर्नुहुन्छ भने तपाईँले डिटेल रिजोल्युसन जुन क्यामेरा एप्लिकेसनले खिचेको फोटो थियो त्यस्तो खालको रिजोल्युसनको फोटो चाहिँ तपाईँले पाउनुहुन्न। त्यस कारणले गर्दा तपाईँले सोसल मिडियामा यदि सेयरिङ गर्नुहुन्छ भने त्यो जायज कुरा हो, तपाईँले गर्नु पऱ्यो, तर पनि तपाईँले सेभ गर्दाखेरि सोसल मिडियामा चाहिँ तपाईँको फोटोहरू सेभ गर्नु भएन। तपाईँले आफ्नो कुनै एउटा मेमोरी कार्डमा गर्नुहोस् अथवा तपाईँले ल्यापटपमा गर्नुहोस्, कुनै पनि एक्सटर्नल हार्ड डिस्कमा गरेर राख्नु होला। र अर्को हाम्रो रहेको छ, यदि तपाईँ कतै घुम्न जानुहुन्छ आफ्नो पार्टनरसँग, कुनै पार्कमा जानुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले फोटो नखिचिकन त बस्न सक्नुहुन्न र फोटो खिच्नको लागि तपाईँलाई कुनै अर्को व्यक्तिको मद्दत चाहिन्छ। र त्यस्तो अवस्थामा
तपाईँले आफ्नो मोबाइललाई अनलक गरिकन उक्त स्ट्रेन्जरलाई दिनुहुन्छ, तर त्यो पनि एउटा ठुलो गल्ती हो। किनभने यदि तपाईँले उक्त व्यक्तिलाई अनलक गरेर तपाईँको फोन दिनुभयो भने तपाईँको इम्पोर्टेन्ट डाटा उक्त व्यक्तिलाई चाहिँ हेर्न सक्छ। त्यस कारणले गर्दा त्यो मोबाइललाई लक गर्नुहोस्। लक गर्दा गर्दै पनि तपाईँले आफ्नो पिकहरू चाहिँ खिच्न सक्नुहुन्छ तपाईँको स्मार्टफोनबाट। के तपाईँले नियमित रूपमा आफ्नो मोबाइल सफा गर्नुहुन्छ? हामी ठुलो मिस्टेक गरिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ कि छैन, एउटा अध्ययनअनुसार के थाहा भएको छ भने हाम्रो मोबाइलको स्क्रिनमा 10 टाइम्स चाहिँ जम्सहरू हुन्छन् टोइलेटको तुलनामा। यदि टोइलेटमा जति जस्तो खालको जम्सहरू हुन्छन् त्यस्तो खालको जम्सहरू हाम्रो मोबाइलको स्क्रिनमा पनि हुन्छन्। र साथीहरू, यदि तपाईँले आफ्नो स्मार्टफोन युज गर्नुहुन्छ र तपाईँले सफा गर्दाखेरि यदि तपाईँले आफ्नो स्मार्टफोनमा एसिड युज गर्नुहुन्छ भने त्यो पनि गलत हो। त्यस कारणले गर्दाखेरि आफ्नो स्मार्टफोन सफा गर्दाखेरि कुनै कपडाले गर्नुहोस् अथवा सफ्ट चिजले चाहिँ गर्नुभयो भने तपाईँको स्क्रिन अथवा तपाईँको स्मार्टफोनलाई के बिग्रिनबाट बचाउन सक्नुहुन्छ। र अर्को हाम्रो रहेको छ, यदि तपाईँ कतै घुम्न जानुहुन्छ, तपाईँ ट्राभलिङ ट्रेकिङमा चाहिँ सोख राख्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो स्मार्टफोन चलाउँदाखेरि तपाईँले कुनै म्याप्सलाई चाहिँ अफलाइन डाउनलोड गर्नुहुन्छ कि गर्नुहुन्न हो, त्यो पनि तपाईँले गल्ती नगर्नु होला। यदि तपाईँ ट्रेकिङमा जानुहुन्छ अथवा हामी कुनै पनि यस्तो समय आउन सक्छ कि हामी कुनै ठाउँमा गएको बेला हराउन सकिन्छ, अथवा कुनै यस्तो समय आउन सक्छ हामीलाई त्यो कुनै म्याप्सको चाहिँ आवश्यकता पर्न सक्छ। त्यस कारणले गर्दाखेरि आजभोलि हामीले आफ्नो मोबाइलमा अलरेडी नै बिल्ड नै नेभिगेटिङ सिस्टम पाउँछौँ, जुन जिपिएसबाट चाहिँ ट्रेकिङ हुन्छ। तर हामीले के गर्छौँ, उक्त नेभिगेटिङ सिस्टमलाई चाहिँ युज गरेका हुँदैन, हामीलाई जानकारी नै हुँदैन। त्यस कारणले यदि तपाईँले अफलाइन म्यापहरू डाउनलोड गर्नुहुन्छ भने तपाईँलाई चाहिँ कुनै त्यस्तो अवस्थामा सहयोग चाहिँ धेरै पुग्छ। र हाम्रो अर्को टपिक रहेको छ, तपाईँले आफ्नो मोबाइललाई टेबलमा बसे कुनै पनि टेबलमा बस्नुहुन्छ भने त्यहीँ छोड्नुहुन्छ होला, त्यो पनि एउटा ठुलो मिस्टेक हो। र तपाईँले उक्त मोबाइललाई टेबलमा छोडेको बेला यदि तपाईँ त्यहाँ चाहिँ कुनै चिया खाँदै हुनुहुन्छ अथवा कफी लिँदै हुनुहुन्छ भने त्यो कफी पोखियो अथवा चिया पोखियो भने त तपाईँको मोबाइलमा जान्छ, लिक्विडले तपाईँको मोबाइल लिन्छ। अब यदि तपाईँको वाटर रेजिस्टेन्स रहेछ भने त तपाईँको मोबाइल बच्छ, नत्र त मोबाइल बिग्रिने भयो। त्यस कारणले गर्दाखेरि ती कुराहरूमा चाहिँ सतर्क भएर चाहिँ तपाईँले आफ्नो स्मार्टफोन ह्यान्डल गर्नुहोस्। चाहन्छु साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक्स र सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै यो भिडियोबाट म अन्त्य हुन चाहन्छु। हस्त, धन्यवाद।